हाम्रो स्वतन्त्रताको हामीले प्रयोग गर्नुपर्दछ, हाम्रो भौगोलिक अखण्डताको हामीले रक्षा गर्नुपर्दछ, यो कुरामा कुनै हामीले कमजोरी देखाउनु पर्ने आवश्यकतै छैन भूराजनीति भनेर। भूराजनीति के हो भने हाम्रो न्यायोचित हितको रक्षा गर्न हाम्रा छिमेकी मित्रहरूसँग अप्ठ्यारो नमानिकन कुरा राख्ने, सोझो कुरा राख्ने, यो यथार्थ हो, यो सत्य हो, यो सत्य हामी सबैले मान्नुपर्छ, तथ्य प्रमाणका आधारमा सत्य हामीले स्थापित गर्ने हो। हामी छिमेकमा एउटा छिमेकीका विरुद्ध अर्को कार्ड, अर्काको विरुद्ध अर्काको कार्ड, यो कार्ड खेल्ने काम हामी गर्दैनौँ। यो सुरु सुरुमा अलिक अनौठो लाग्ला, तर कार्ड खेल्ने होइन, छिमेकीका बिचमा कार्ड खेल्ने होइन, इमानका साथ प्रस्तुत हुनुपर्छ। जुनसुकै छिमेकी होस्, इमानका साथ प्रस्तुत हुनु, कार्ड खेल्ने होइन। छिमेकी भएपछि असल छिमेकी हुनुपर्दछ, खराब छिमेकी होइन। छिमेकीको अहित कुबलो पनि चिताउनु हुन्न कहिल्यै छिमेकी भएपछि, नत्र छिमेक सम्बन्ध राम्रो हुँदैन। कुबलो नचिताउने, अन्याय नगर्ने, छिमेकीका विरुद्ध कुनै बेठी क्रियाकलाप नगर्ने, हुन नदिने, आफूले पनि त्यस्तै खोज्छ, हामी पनि त त्यही खोज्छौँ नि। फेरि रेसिप्रोसिटी भनेको त्यही हो, हामी त्यही खोज्छौँ, हामी त्यही गर्छौँ। कुनै छिमेकीका विरुद्ध कुनै प्रकारको कसैलाई पनि खेल खेल्न दिँदैनौँ, हामी पनि गर्दैनौँ। यता ढल्किने, उता कोल्टिने, यो तरिका पनि गर्नु, हामी त्यसै कारण असंलग्न छौँ। कुनै पनि एकातिर संलग्न हुने कुनै सैनिक पक्षधरता, सैनिक संलग्नता यस्तो खालको गर्दैनौँ। हाम्रो तटस्थता हुन्छ, हामी तटस्थ रहेर शान्तिपूर्ण माध्यमबाट समस्याका समाधान हुन् भन्ने चाहन्छौँ। विश्वव्यापी रूपमा नै यो हाम्रो नीति हो। यी कुराहरूका लागि र कुनै छिमेकीका विरुद्ध हामी हाम्रो भूमिको प्रयोग गर्न दिँदैनौँ, हामीले भनेकै छौँ, त्यसमा अड्नुपर्छ। कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि रूपमा एउटा छिमेकीका विरुद्ध, अर्का छिमेकीका विरुद्ध, कुनै पनि छिमेकीका विरुद्ध कसैलाई पनि हाम्रो देशको भूमि प्रयोग गर्न दिनुहुन्न, नत्र भने हो भू राजनीति त्यहाँनिर अप्ठ्यारोमा पर्छ। त्यस कारण भू राजनीतिलाई ख्यालमा राखेर यी चिजहरू हुन दिनु हुँदैन, असल छिमेकी पनि। तर खुलस्त कुरा राखेर, आफ्ना हितमा अडेर, जायज हितमा अडेर, जायज हित प्राप्त भएको छ भने रक्षा गरेर, भएको छैन भने प्राप्त गरेर अगाडि बढ्नु पर्दछ। आज हामी दोस्रो विश्वयुद्धभन्दा अगाडिको समयमा छैन। दोस्रो विश्वयुद्धभन्दा अगाडिको समय भनेको अन्तर्राष्ट्रिय सम्बन्ध बलले निर्धारण गर्ने हो, तरिकाले निर्धारण गर्ने हो, शक्ति सन्तुलनले निर्धारण गर्ने हो। विश्वयुद्धभन्दा पछि, दोस्रो विश्वयुद्धभन्दा पछि अबको विश्व भनेको संयुक्त राष्ट्रसङ्घ समेत भएको, संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू, असंलग्न आन्दोलनका सिद्धान्तहरू समेतले गाइड गरेको जमाना। त्यसको उल्लङ्घन कसैले गर्छ भने हामीले भन्न सक्नुपर्दछ, यो उचित भएन, उचित चाहिँ यो हो भनेर हामीले भन्न सक्नुपर्छ। आज बलले मात्रै सबै कुराको निर्धारण गर्छ, जनमतले निर्धारण गर्छ। त्यस कारण हामीले जनमत, त्यसमा पनि ध्यान दिनुपर्छ। र मुख्य कुरा त अन्तत्वगत सहीको, सत्यको विजय हुन्छ। तथ्यले, जे तथ्य चाहिँ अगाडि सर्छ, त्यो तथ्यको अगाडि अर्को कुनै तर्कले काम दिँदैन, त्यस कुरामा हामीले विश्वास गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा हामी विश्व शान्तिको पक्षमा छौँ, तर हामी हाम्रा नागरिकहरूप्रति, नागरिकको सुरक्षाप्रति अत्यन्त संवेदनशील छौँ। अफगानिस्तानको घटना कमलजीले
लेख्नुभएको छ जस्तो लाग्छ मलाई। अफगानिस्तानमा त्यहाँ विस्फोटमा हाम्रा दाजुभाइहरू परेपछि हामीले करिब करिब दुई दिनभित्र जसो होला केही घन्टाभित्र हामीले अफगानिस्तानमा हाम्रो प्लेन कहिल्यै गएको थिएन, त्यो एयरपोर्ट परिचित पनि थिएन, त्यहाँ जाने पनि एक ढङ्गले भन्यो भने त्यहाँ त्यस्तो विस्फोट भइरहने अवस्था थियो, गाडी विस्फोट गरेर आत्मघाती बमबाट हाम्रा मान्छे मारिएका थिए, त्यस्तो अवस्थामा हाम्रा पाइलटहरू जहाज लिएर गए, त्यहाँको सरकारलाई इन्फर्म गरियो, गए, त्यहाँ केही पनि हुन सक्थ्यो तर हाम्रा नेपालीहरूलाई रेस्क्यु गर्नुपर्छ, त्यहाँबाट जो मारिएका छन् उनको शव पनि ल्याउनुपर्छ, जो घाइते छन् उनीहरूलाई पनि ल्याउनुपर्छ र उपचार या गर्नुपर्छ, त्यो काम हामीले रिक्स लिएर र तुरुन्तै गऱ्यौँ। किनभने पहिलो कुरा नेपाली जनताको सुरक्षा हाम्रो अभिभार हो, पहिलो अभिभार नेपाली जनताको जीवधनको रक्षा र उनीहरूको खुसहाली, त्यो हाम्रो कर्तव्य हो। अप्ठ्यारोमा पऱ्यो भने त्यसलाई बचाउने, त्यो हाम्रो कर्तव्य हो। हामीले यस्ता कुराहरू भनेका मात्रै छैनौँ, गरेका छौँ। हामीले उपयोग पनि गरेका छौँ। पार्वन यातायात सम्झौता जुन हो त्यसबाट हामीले जापानसम्म सामान पठाएका छौँ। अब हामीसँग उत्पादनै छैन, प्रशस्त सामान पठाएको पठाइ गर्न त के गर्ने, उत्पादन बढाउनु पर्यो। उत्पादनै नभएपछि अधिकार छ सामान पठाउँछु भनेर, सामान भए पो पठाउने, पठाउने सामान चाहियो नि। हामीसँग त्यस प्रकारको एक्सपोर्ट गर्ने उत्पादनै खास छैन जापान पठाउने, जहाँको डिमान्ड छ त्यहाँ। अब भारत पठाउनलाई चिनको बन्दरगाह प्रयोग गर्ने कुरा भए यतिबाट पो दुःख गइहाल्छ। त्यसो भएर हामीले प्रयोग गरेका छौँ र प्रयोगलाई क्रमशः वृद्धि गर्दै गएका छौँ। भारतका विभिन्न बन्दरगाहहरू पनि हामीले नयाँ नयाँ बन्दरगाह हाम्रो समयमा चिनबाट चारवटा बन्दरगाह लियौँ, भारतबाट अरू थप चारवटा लियौँ, यसरी बन्दरगाहहरू पनि हामीले थप्यौँ। भू राजनीति भनेको त्यही हो, त्यसै कारण त हामीले खोलाको बाटोबाट बङ्गालको खाडीसम्म पुग्ने नदीको बाटोको कुरा गऱ्यौँ। भारतले गङ्गा नदीबाट बनारससम्म ल्याइसकेका छ, बिचैमा हामीले यतातिर ल्याउन सक्छौँ, अहिले पनि हामी ल्याइराखेका छौँ त्यहाँबाट, गङ्गाबाट ओह्रालेर ट्रकमा धेरै सजिलो भएको छ त्यहाँबाट ढुवानी गर्दा। अझ हामीले ओह्राल्दै नओह्रालिकन हनुमाननगरसम्म ल्यायौँ भने, अथवा यता अरू ठाउँसम्म ल्यायौँ भने, यहाँ त्रिवेणीसम्म अथवा देवघाटसम्म ल्यायौँ भने अत्यन्त सस्तो पर्छ ढुवानीमा र अत्यन्त छिटो हुन्छ समयमा, समयको हिसाबले मूल्यको हिसाबले आधाभन्दा पनि सस्तो पर्न जान्छ। त्यस कारण यो यी कुराहरू हामीले यो भूगोललाई बुझेरै, भारतसँगको हाम्रो सम्बन्धलाई बुझेरै हामीले नदीको बाटो भन्यौँ। अरू एउटा चाहिँ के हो भने, कुनै पनि देशले आफ्नो इन्ट्रेस्टका लागि अरूको इन्ट्रेस्ट, अरूको स्वाभिमानमा धक्का पर्ने गरी काम गर्नु हुँदैन। यस सम्बन्धमा आगामी दिनमा पनि हामी कुरा गर्छौँ कि कस्ता कामहरू हुनु हुँदैन, कस्ता कामहरू निरन्तर हुनुपर्छ, कस्ता कामहरू रोकिनुपर्छ, कस्ता मानसिकतामा परिवर्तन आउनुपर्छ, त्यो कुराहरू हामी गर्दैछौँ। मलाई लाग्छ यस पुस्तकमा यिनै चिजहरूको विवेचना गरिएको छ। सहमतिले नै भएका, दुई पक्षका सहमतिले भएका, मोदीजी र मैले कुरा गरेरै इम्पोर्टेन्ट पर्सन्स ग्रुप, इमिनेन्ट पर्सन्स ग्रुप भनेर बनाएका थियौँ। इमिनेन्ट पर्सन ग्रुप चार चारजनाको बनाएर दुई वर्षसम्म काम गर्यो, डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, निलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका थियौँ। यादवजीलाई म देखिरहेको छैन, कता हुन्छ यादव खनालजी सहयोग गर्नेमा हुनुहुन्थ्यो त्यतातिर त्यति बेला। हामीले यसरी गरेका थियौँ तर के कारण पर भारतले त्यो बुझेको छैन, निर्णय के भएछ त्यहाँ भने, किन त्यस्तो भयो त्यो बुझिएन, तर
बाई द वे त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा, त्यो बुझेर अनि प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने के गर्ने कसो गर्ने कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो, त्यो रिपोर्टै नबुझ्ने कुरा, यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ, यस सम्बन्धमा कुरा गरिराखेका छौँ, यो बुझ्नु राम्रो हुन्छ भनिराखेका छौँ। 1950 सन्धि लगायत सारा कुराहरूको पुनर्मूल्याङ्कन फेरिबाट हामीले चाहिँ हेर्न पर्ने कुराहरू, त्यो कुरा सुरुमै गरेरै त्यसकै लागि होल ग्यामट हाम्रो रिलेसनको होल ग्यामटमा हेरौँ न कस्तो छ के छ भन्ने कुरा हेरेर नै हामीले इपिजी बनाएको, एक पक्षबाट होइन दुवै पक्षबाट बनाएको, यस्ता खालका कुराहरू भए। केही केही कुराहरू समझदारी बिग्रिनुपर्ने कुराहरू होइनन् छैन, कतिपय सांस्कृतिक कुराहरू हुन्छन्, कतिपय हाम्रो इतिहासले अनेक चिजले कतै पुरिएको हुन्छ कतै देखिएको हुन्छ, कोही देखिँदै नदेखिएका कुराहरू हुन्छन् जो अहिले उद्घाटन हुन्छ, अनुमान गरिएको हुन्छ। इतिहासमा अनेकौँ व्यक्तिहरू फलानाको छोरो कि फलानाको छोरो कि फलानाको छोरो भनेर अन्वेषण भइराखेका हुन्छ अनि पछि पत्ता लाग्छ कि फलानाको छोरा हो, त्यस्ता कुराहरू हुन्छ, उसको जन्म कहाँ भएको थियो भन्ने कुराहरू हुन्छन्, इतिहासका यथार्थहरूको खोजी हुन्छ। यस्तो कुराहरूलाई राजनीतिक विषय बनाएर यो एकदम राजनीतिक विषय हो भन्ने तरिकाले व्याख्या गर्नु कुनै आवश्यक हुँदैन, यी ऐतिहासिक तथ्य हो, जोड गरेर हुने कुरा पनि होइन, प्रमाणहरूले भोलि गएर पुष्टि गर्ने कुरा, सीमा सम्बन्धी विवाद तथ्य प्रमाणका आधारमा इतिहास, सुगौली सन्धि कहाँ भएको थियो के भएको थियो कति बेर भएको थियो कसरी भएको थियो, देख्ने मान्छे कोही पनि जीवित छैन, लेख्ने पनि जीवित छैन, देख्ने पनि जीवित छैन, कोही पनि छैन, पढेकै हो सुनेकै हो विश्लेषण गरेर ल्याउने हो, त्यो विश्लेषण गरेर ल्याउँदाखेरि त्यसमा जे लेखेको छ त्यो के लेख्या भन्ने कुरा अङ्ग्रेजीमा छ नेपालीमा छ बुझिहालिन्छ, त्यसो भएर जे हो यथार्थ त्यस अनुसार गरे भइगयो। कहिले कहिले अन्यल भएको हुन्छ, त्यस्तो पऱ्यो भने त्यस्तो पर्दाखेरि भ्रम परेका बेला अन्यल परेका बेला त्यसलाई फेरि हामीले त्यस्तो त्रुटि भयो भने व्यापारीले त हिसाब गरेर बिल दिँदाखेरि पैसा बुझ्दाखेरि भुलचुक लिना दिना भने हुन्छ, अनि राष्ट्रका बिचमा कुनै भुलचुक भएको छ भने इतिहासमा कुनै कुरो छोपिएको छ र त्यो प्रकट भयो भने भुलचुक लेना देना हुँदैन, लेना देना भइहाल्छ नि, यसो गर यस्ता कुराहरू हामी संवादबाट टुक्याउन सक्छौँ। हाम्रो इन्टरनेसनल रिलेसनको सुरुवातै हुन्छ दुईवटा छिमेकीबाट मुख्य रूपमा, त्यो दुईतिरवटा हेरिया छौँ हामी, त्यहीँबाट सुरु हुन्छ अनि बल्ल भइहाल्छ, तर आज हामी त्यतिमा मात्रै सीमित छैनौँ, हाम्रा सम्बन्ध हाम्रा पारस्परिक सहयोगका कुराहरू सबैतिर फैलिएका छन्, अरूतिर पनि फैलिएका छन्, देश विदेशमा पुगेका छन्। एउटा युगान्तकारी काम चाहिँ म प्रधानमन्त्री उहाँ उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुँदा युगान्तकारी काम भएको छ। चिन एउटा छिमेकी हो उत्तरपट्टि छँदै थियो, त्यताबाट बाटो खोल्दै नखोल्ने चुप लाएर बस्ने, अनि एकातिर मात्रै बाटो भएपछि झोक चलाए बेला रोकिदिन्छ अलिखेरि पुरपुर हात लाउने, अनि अलिक पछि खुल्छ खुसी हुने, अलिक पछि फेरि छुटो भने अर्कातिर बाटो छैन त्यसोपछि रोकिदिन्छ ढाड लगाइदिन्छ, ढाड लगाइदियो भने अनि त्यति बेला फेरि पुरपुर हात लाउने, त्यो किन आवश्यक छ? दुईवटा छिमेकी छन्, दुईतिर बाटो खोल्ने, हाम्रो सुविधा अनुसारका नाका खोल्ने, पूर्वबाट पश्चिमबाट उत्तरबाट दक्षिणबाट सबतिरबाट नाकाहरू खोल्ने आवागमन। म ठान्छु हाम्रो देशमा कहीँ कतैको आक्रमणको खतरा छैन, केही केही सानातिना स्वार्थको टकराव यस्तो उस्तो बेग्लै कुरा हो, तर
आक्रमणको कतै खतरा छैन। हाम्रो छिमेकमा चाहिँ लडाइँ पनि हुनेवाला छैन, चिन इन्डियाहरू लड्दैन, लडाइँ हुनेवाला छैन त्यो। हाम्रो इन्टर्नल युनिटी, इन्टर्नल पिस, अनि हामीले बाह्य सहयोग लिने र आफ्नो डेभलपमेन्ट गर्ने यस नीतिमा लाग्नुपर्छ है। कुनै प्रकारका भ्रम पाल्न जरुरी पनि छैन।